सानीमा छ होला नि एकाउन्टमा के आफ्नो पैसा नै निकाल्न नपाउने र मेरो पनि छ त 3-4 हजार मेरो एकाउन्टमा नि कसले वेलकम टू माई च्यानल. आज पनि फेरि म तपाईँहरू समक्ष मेरो अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु है. आजको खानामा के के छ म तपाईँलाई देखाइसिदिएँ है. सबैभन्दा पहिला त अहिलेको सिजनेबल आँप है साथीहरू. यो चाहिँ मोटे मोटे डल्लो डल्लो आँप है साथीहरू. यो आँपको नाम चाहिँ मलाई थाहा भएन है, तर यो चाहिँ मिठो हुँदो रहेछ. र बिहान मैले बनाएको यहाँ दाल र अन्डा करी है मिक्स र भेजिटेबलमा चाहिँ फर्सीको मुन्टा छ साथीहरू, अनि यतापट्टि चाहिँ चिप्ले भेन्टा र के भन्छ अरे तिते करेला मिक्स है. ल अब चाहिँ म खाना खान्छु है साथीहरू. एकदमै ढिलो भइसकेको छ. सबभन्दा पहिला चाहिँ आजको मेरो अन्डा दाल करी खानु पर्यो. राखिदिन्छु ल है साथीहरू. म चाहिँ खाना सुरु गरिसकेँ. एकदमै भोक लागेको छ है. यो एक त ठुल्ठुलो रातो खुर्सानी छ, यो चाहिँ म खान सक्दिनँ. यहाँ त साइड लगाएर राख्छु है. यो साग पड्काउने बेलामा चाहिँ बनाएको हो है. यो एउटा चाहिँ खान्छु, फेरि उसमा नि छ कि फेरि रातो खुर्सानी चाहिँ चिप्ले भेन्टी र तिते करेला पनि छ है. चिप्ले भेन्टी, तिते करेली, फर्सीको मुन्टा सब होममेड है साथीहरू, मेरो बारीमा भएको. अनि यो खैरो यो धमिलो पानी चाहिँ साथीहरू नरिवलको उस है पानी हो. नरिवलको पानी पनि साथीहरू त्यो हरियो काँचो होइन, यो चाहिँ पाकेको नरिवल है. ल म चाहिँ खाना खान सुरु गरेँ साथीहरू है. जय होस् है. पिलो पो बस्छ त्यो खुर्सानी दलिएको त. मिठो भयो you
दामी भन्छ साथीहरू पुरा करी मसला हरियो सुकेको एक रातो सुकेको खुर्सानी पर्काएर चाहिँ मैले चाहिँ आज दाल र एग करी बनाएको है दामी भएछ लास्टमा चाहिँ मैले भैँसीको घिउ पनि राखेको थिएँ साथीहरू सबै पाकिसिदिएपछि दाल पाकिसिदिएपछि है त्यो क्लिप चाहिँ खिच्न नै बिर्सेछ मेरो बुढाले सुरुमा के तरकारी पकाएको हो यस्तो भनेर सोधेको थियो नयाँ तरकारी हो खानु न कस्तो हुन्छ भनेको है दुई थाल भात खाएर जानु भयो लिपस्टिक लगाएर भात खाँदा त साथीहरू गाह्रो हुँदो रहेछ यस्तो मिठो भएको तर मेरो यो लिपस्टिक चाहिँ जान्न है साथीहरू वाटरप्रुफ फर्सीको पातमा चाहिँ कता ढुङ्गा लाएर कि क्र्याङ नै चपाइदियो चपाएर पनि मिल्दियो भोक लाएर कराइङ नकराएको निकाल्छु भन्दा त मिल्दैछ त्यस्तो मजासित पखालेको झप्लाङ झप्लाङ कहाँबाट परेछ असाध्यै मिठो भयो साथीहरू आज अन्डा करी त खाइराखेको साथीहरू है त्यही भएर आज चाहिँ अन्डा करीलाई चाहिँ दालमा मिसाएर बनाउँछु कस्तो हुँदो रहेछ भने कि यस्तो मिठो भएछ साथीहरू पानी पर्ने कोखामा है अनि त्यो फर्सीको त अब झुसै झुस हुन्छ के अरे पातमा त्यही भएर कतापट्टि ढुङ्गा लगाइरहेको थियो पखाल्न त तिन चारचोटि पखालेको कराङ नै करायो
Last year, I had a very mukbang video top of a cost of like of this comment was coming on an obesity. No, I had a go. You dagger on the body, banana double, and tiger hands of noon joy. A milk of a family of the government body top of a cost of back toy. Same on the body when I asked you, this was a balance on that. Is that you? What's that? The meat of a bye bye. See you on the next video. Is that you?